नमस्ते। देशको भू राजनीति निकै ठुलो जटिलतातिर अगाडि बढिरहेको छ। हामीले नेपालमा हस्तक्षेप गर्ने विदेशी शक्तिहरूको समीकरण र सन्तुलनको कोणबाट हेर्दा वा देशभित्र जो देशद्रोही शक्ति छ यसका अगाडि आइलागेको सङ्कटलाई हेर्दा सबै कोणबाट हेर्दाखेरि यो जो चाहिँ तपाईको नेपाल विरोधी शक्ति हो झनपछि झन एउटा अप्ठ्यारोमा पुगिरहेको छ। विश्वको भू राजनीतिले पनि यस्तो परिस्थिति सिर्जना गरेको छ र स्वयं नेपाल भित्रकै पनि जो एउटा जाग्दो मनोविज्ञान हो अथवा चाहिँ तपाईको मान्छेहरूको जो बुझ्ने एउटा प्रक्रिया सुरु भएको छ त्यसले पनि यो धारामा एउटा ठुलो सङ्कट सिर्जना गरिरहेको छ। मैले यसै सन्दर्भमा एकपटक फेरि एमसीसी का बारेमा केही चर्चा गर्न खोज्छु। आज एमसीसी परियोजना एउटा ठुलो सैन्य परियोजना थियो हो हैन, यो मैले बारम्बार भन्दै आएको कुरा हो र अमेरिकनहरूको मरिहत्ते त्यो सम्झौतामा उल्लेख गरिएका चाहिँ बुदाहरू विषयवस्तुहरू र एउटा 55-60 अरब को एउटा कथित अनुदानलाई लिएर यो दलाल कित्ताको जो चाहिँ भद्दा राजनीति सारा शक्ति त्यसैमा लगाएको, त्यसको बखान गरेको, त्यसको महिमा मण्डन गरेको जति पनि चीज हामीले देख्यौं यो सबै चीजले एमसीसी का पछाडीको उद्देश्य के हो भन्ने कुरो स्पष्ट पारिसकेको थियो। त्यसमा कुनै शंका थिएन। तर एमसीसी सम्झौता भएको सन् 2017 मा हो, 5 वर्ष पुग्यो। 5 वर्ष भन्दा बढी भयो। त्यो अझै विधिवत रूपमा अगाडि बढेको छैन। संसदबाट पारित भए पनि विधिवत रूपमा अगाडि बढेको छैन र संसदमा पारित गर्ने कुरालाई लिएर वर्षौं माथापछि भयो हैन। हरेक प्रकारका नाटकहरू भए हैन, तपाईको एउटा प्रहसनहरू भए, धाक धम्की अमेरिकनहरूले प्रयोग गरे र यहाँका दलालहरूले उही महाकाली सन्धि बेच्दा जस्तो कुरा गरे हैन। 1 खरब 20 अरब चाहिँ प्रत्येक वर्ष चाहिँ आकाशबाट पैसा ओर्लिन्छ भनेर केपी ओलीले हैन प्रचार गरे जस्तै एमसीसी प्रोजेक्ट पूरा भयो भने नेपालको कायापलट हुन्छ, नेपाल स्वर्ग हुन्छ। अब नेपालको घर घर विद्युतीकरण हुन्छ, यातायात देखि लिएर सारा चीज विद्युतीकरण हुन्छ। फजुल कुराहरू धेरै गरे हैन। यो दलालहरूले पहिलेदेखि गर्दै आएको गराउँदै आएको काम हो। त यही बीचमा मैले भने 17 सम्झौता भयो, 5 वर्ष पुगिसक्यो। अब यो 5 वर्ष भनेको सम्झौता भएको दिनदेखि गन्ने हो भने एमसीसी को चाहिँ तपाईको 5 वर्षे अवधि त्यो म्याद पूरा भइसकेको अवस्था हो। तर यो विधिवत रूपमा सुरु नै भएको छैन। एउटा कालखण्ड यसलाई संसदबाट अनुमोदन गराउने नाटकमा चाहिँ गुजारियो। किन भन्छ भने संसदबाट अनुमोदन नहुँदासम्म एमसीसी समानान्तर सरकार बन्ने थिएन अथवा नेपालको कन्ट्रोल भन्दा बाहिर जान सक्ने अवस्था थिएन। त्यसको निम्ति उनले संसदमा मरिहत्ते गरे। तर संसदबाट पारित हुँदा नहुँदाको समयको वरिपरि विश्वको भू राजनीतिमा ठुलो उथलपुथल आयो। युक्रेन द्वन्द्वपछि विश्वको शक्ति समीकरण उल्टियो, शक्ति सन्तुलन उल्टियो र त्यो मध्यपूर्वसम्म आइपुग्दा, इजरायल र फिलिस्तिनको बीचको युद्धका बिन्दुसम्म आइपुग्दा अमेरिका पुरै रक्षात्मक शक्तिका रूपमा परिणत भइसकेको छ र अहिले अमेरिकालाई कसैले पनि टेर्दैन। विश्वको ध्रुवीकरण यस्तो भयो कि अमेरिका झनै यो साउथ भन्ने जो दुनिया छ यसको त कुरै छाडौं, पश्चिमा वृत्तभित्र पनि एकदम अलग थलग हुँदै गएको अवस्थामा अमेरिका छ। अमेरिका यस्तो हालतमा गयो अहिले शक्तिको हिसाबले, आर्थिक हिसाबले। अब उसले तलब खानको निम्ति पनि त्यहाँ दुईटा पार्टीको बीचमा मारकाट, ऋण अनुमोदन गर्ने नगर्ने, युक्रेनलाई दिने नदिने, इजरायललाई दिने नदिने, कति दिने, के गर्ने आदि इत्यादि ठुलो सङ्घर्षको बीचमा चाहिँ तपाईको अमेरिका गुज्रिरहेको छ आन्तरिक राजनीतिमा। र बाहिर हेर्ने हो भने लगभग युक्रेनबाट त्यो भागि नै सकेको छ र मध्यपूर्वमा एउटा ठुलो दलदलमा फसेको छ, गएर फसेको छ। र अहिले मध्यपूर्वमा चाहिँ सानातिना समूह जसलाई उनीहरू केही कुनै सङ्गठनै गन्दैनथे उनीहरूसँग लड्नको निम्ति विश्वभरि हार गुहार मागिरहेको स्थिति छ अमेरिकाले। अहिले हुतीसँग लड्नको निम्ति विश्वभरि हार गुहार मागिरहेको अवस्था छ।
अब यसरी लिएर जस्तो अहिले अमेरिकाको मैले भने पहिलो कुरो त उसको त्यो सैन्य रणनीति थियो एमसीसी, अहिले 5 वर्षपछि पनि सुरु भएको छैन। अब यो के कारणले अड्क्यो एउटा घटना हेरौँ। मैले पहिले पनि भनेको छु, फेरि आज दोहोऱ्याउँछु, टेन्डरको नाममा अमेरिकनहरूले यसलाई चाहिँ लिङ्गरिङ गराइरहेका छन् हैन। जस्तो एकपटक टेन्डर बढी भएको नाममा रद्द गराए हैन, हालिसकेको टेन्डर रद्द गराए। हामी सामान्य सेन्स भएको मान्छेले बुझ्ने कुरा के हो भन्छ भने यस्ता लुटेरा अपराधी दलालहरू देशलाई नाङ्गो खोक्रो बनाउन कति पनि लाज नमान्नेहरूले 15-16 चाहिँ तपाईको अब करोड अथवा अरब को मात्रालाई बढी टेन्डर पर्यो खर्चिलो भयो भन्ने चिन्ताले त्यो टेन्डर रद्द गरेको होइन हैन। टेन्डर रद्द गरे, रद्द गर्नुका पछाडि अर्कै कारण छ, रद्द अमेरिकाले गराएको हो। किन भन्छ भने एमसीसी को निम्ति उसले माहौल हेरिरहेको छ। अहिले ऊ विश्वभरि जहाँ फस्दै गयो, अब उसले जहाँ जहाँ हात हालेको थियो सबै कडीहरूलाई सीमावलोकन गर्नुपर्ने ठाउँमा अमेरिका पुगेको छ। टेन्डर रद्द गरायो, त्यसपछि फेरि टेन्डरको प्रक्रिया सुरु गर्ने भने, तर अहिलेसम्म पनि त्यो चाहिँ तपाईको सम्पन्न भएको छैन। उनले एक खालले स्थगित राखेका छन्। कारण के हैन, कारण के भन्छ भने पहिलो कुरो के भन्छ भने अब यो यसका पछाडिको कारणतिर जानुभन्दा अगाडि एमसीसी को विषयमा एउटा अर्को तथ्य हामीले बुझिराख्न आवश्यक छ। एमसीसी अमेरिकाको कम्पनी हो, सरकारी कम्पनी हो, सरकारले बनाएको सरकारी कम्पनी हो, तर यसको आफ्नो कुनै कोष हुँदैन, यसको कुनै बजेट हुँदैन। अमेरिकाले त्यसका कर्मचारी पाल्नको निम्ति चाहिँ पैसा दिन्छ, त्यो बाहेक कुनै पनि क्षेत्रमा लगानी गर्नको निम्ति यससँग कोष हुँदैन। त्यसकारणले एमसीसीलाई हेज फन्डवाला एजेन्सी भनिन्छ। हेज फन्ड भनेको कस्तो हो भन्छ भने जस्तो यसले कुनै पनि देशसँग कुनै सम्झौता गर्छ, जस्तो नेपाल जस्तै विश्वभरि केही दर्जन देशहरूसँग यसले गर्दै आएको छ हैन, सम्झौता गर्छ र त्यो सम्झौताको कार्यक्रमको सबै रूपरेखा अगाडि राखेर लगानीकर्ताहरूसँग यसले छलफल गर्छ र एमसीसी को सम्झौतामा लेखिए अनुसार यो सम्झौतासँग विश्व बैंक जोडिएको छ लगानी गर्ने भनेर, एडीबी एसियाली विकास बैंक जोडिएको छ, यूएसएड जोडिएको छ, तीनटा संस्थाको नाम छ त्यहाँ। र यो बाहेक पनि उसले अरू धेरैसँग छलफल गरेर लगानी जोड्ने हो। अब उनीहरूले लगानी नगर्दै के हुन्छ त भन्छ भने एमसीसी अगाडि बढ्दैन, किन अमेरिकाको लगानी हुँदैन, अमेरिकाको $1 पनि लगानी हुँदैन। उसले चाहिँ तपाईको त्यो हेज फन्ड चाहिँ तपाईको भएको संस्था भनौँ, उसले लगानीकर्ता खोज्छ, लगानीकर्ता पाएन भने अब यो परियोजना त्यसै पनि अगाडि जाँदैन, त्यसै पनि अगाडि बढ्दैन, यो बन्द हुन्छ। अमेरिकाको लगानी यसमा कति पनि छैन र अहिलेसम्म अब यो स्वीकृत नहुँदासम्म, जस्तो यो काम सम्पन्न भइसकेर स्वीकृत नहुँदासम्म त्यो लगानीकर्ताले पनि पैसा दिँदैन। अहिले जति खर्च हुन्छ यो 5 वर्षको अवधिमा नेपालको खर्च हुन्छ, जति डुब्छ नेपालको डुब्छ। अब त्यो जो लगानीकर्ताहरू हुन् उनलाई चित्त बुझेन, एमसीसी अमेरिकनलाई चित्त बुझेन भने उनले सम्झौताबाट हात झिक्न सक्छन्। उनको खर्च केही पनि भएको छैन, आजका दिनसम्म उनको खर्च केही पनि भएको छैन। तर अब बिचमा अहिले स्थिति के आयो भन्छ भने 3-4वटा घटनाहरूमा ठुलो चाहिँ तपाईको बदलाव आएको छ अहिले विश्वमा। पहिलो कुरो, विश्वको भूराजनीतिक शक्ति सन्तुलन उल्टिएको छ र समीकरण पनि धेरै बदलिएको छ। एसिया, अफ्रिका, ल्याटिन अमेरिका सर्लक्कै अमेरिकाको विरुद्ध, संयुक्त राज्य अमेरिकाको विरुद्धमा चाहिँ तपाईको खडा भएको छ। चाहे त्यो रुस युक्रेन द्वन्द्वलाई लिएर होस्, चाहे चाहिँ इजरायल र चाहिँ फिलिस्तिनको लडाइँलाई लिएर होस्, चाहे चाहिँ इन्डो पेसिफिकको नाममा चीन विरुद्ध बनाएको अमेरिकी रणनीतिलाई लिएर होस्, सिङ्गो विश्व अहिले अमेरिकन षड्यन्त्र र त्यसको नीतिका विरुद्धमा खडा छ। नम्बर 1, त्यसकारणले अमेरिकाको निम्ति युक्रेन द्वन्द्वपछि एउटा डरलाग्दो चाहिँ तपाईको आइसोलेसन, अलगावको परिस्थितिको विकास भएको छ। नम्बर 1। दोस्रो, अमेरिका चरम आर्थिक सङ्कटमा छ हैन। जस्तो प्रत्येक महिना जसो हैन, 2-2 महिना 3-3 महिनामा यसले कांग्रेसबाट, कांग्रेसको संयुक्त सदनबाट ऋण लिने
विधेयक पारित गराइकन ऋणबाट देश चलाइरहेको छ। यसको तलब भत्ता पनि ऋणबाटै हो, यसले बाहिर गर्ने लगानी पनि ऋणबाटै हो, यसले कुनै पनि देशलाई दिने अनुदान भनेको चाहे युक्रेन होस्, चाहे इजरायल होस्, चाहे अरू देशहरू अनुदान पनि ऋणबाटै हो। अमेरिका ठुलो घाटामा छ। आजका दिनसम्म 350 खरब डलर भन्दा बढी ऋणको भारी अमेरिकामाथि छ। एउटा अर्को चाहिँ युक्रेन द्वन्द्वपछि ठुलो आर्थिक मन्दी छ, मूल्य बढिरहेको छ, महँगी बढेको छ, मुद्रास्फीति भइरहेको छ, उत्पादन दर अमेरिकाको घट्दो छ, एकदम घट्दै गइरहेको छ। अब यसले गर्दाखेरि आर्थिक रूपमा पनि ऊ एकदम कमजोर हुँदै गएको अवस्था छ। एउटा राजनीतिक रूपमा ऊ चाहिँ अलगावमा पर्दै गयो, आर्थिक रूपमा ठुलो एउटा आर्थिक सङ्कटमा फस्दै गयो, मन्दीमा फस्दै गयो। त्यसपछि अर्को उसका अगाडि चुनौती तपाईँको अब के आइरहेको छ भन्छ भने कुनै पनि बेला युद्धमा फस्नुपर्ने खतरा उसका अगाडि आएको छ। त्यो खतरा आएको छ र जहाँसम्म एमसिसीको कुरा हो त्यसमा थप अर्को अहिले मैले सुन्नमा आएको समाचार अनुसार विश्व बैंकले एमसिसीमा लगानी गर्ने जो चाहिँ एउटा सहमति एमसिसीसँग गरेको थियो त्यसबाट हात झिकेका समाचार आइरहेका छन्। विश्व बैंक यसमा लगानी गर्न अनिच्छुक छ। यद्यपि त्यसका पछाडि धेरै कारण छन् जो उसले बाहिर भनेको छैन। मैले भने नि अमेरिका कमजोर भयो, यो प्रोजेक्ट किन विश्व बैंक देउता त मतियार हो हैन, बाहिर चाहिँ लगानीकर्ता भने पनि त्यो अमेरिकनहरूको त्यो प्रोजेक्टको रणनीति के हो त्यो त विश्व बैंकलाई थाहा नहुने कुरा भएन, एसियाली विकास बैंकलाई थाहा नहुने कुरा भएन, अथवा चाहिँ तपाईको युएसएड त अमेरिकाकै एजेन्सी भयो त्यसलाई थाहा नहुने कुरा भएन। तर अमेरिका यति बेला कमजोर भएको हुनाले यस्तो लगानीमा हात हाल्ने कि नहाल्ने भन्ने एउटा दुविधामा छन्। लगानीकर्ताहरू अब दुविधामा फस्दै गए। किन भन्छ भने अमेरिकाको सामर्थ्य नै अब नरहेपछि हैन, विश्वको कुनै पनि घटनाहरूमा हात माथि पार्ने सामर्थ्य नै नरहेपछि अब उसको प्रोजेक्टमा लगानी गरेर चाहिँ हुने नतिजा के हो यो सबैले आकलन गरिरहेका छन्। एउटा दोस्रो विश्व बैंकको दाबी के आएको छ अहिले भन्छ भने 2013 मा तपाईको एमसिसीमा लगानी गर्ने वचन दिँदा माने डलरको मूल्य अथवा खर्चको चाहिँ तपाईको भार जति थियो अब यो एमसिसी सम्पन्न हुँदासम्म मानुस मैले अघि नै भने यो अझै सुरु भएको छैन। टेन्डरलाई हेर्ने हो भने यो अझै सुरु भएको छैन। अब सुरु हुने कहिले र त्यसको 5 वर्षपछि भन्दाखेरि विश्व बैंकले के भन्छ भने यसको लगानी 5 गुना बढ्छ हैन। जस्तो 500 मिलियन अथवा 50 करोड डलर भनेर जो सम्झौता भएको थियो अब त्यो चाहिँ तपाईको त्यसको 5 गुना हुने भयो। अथवा 250 करोड भनेपछि 55-60 अर्बको कहाँ पुग्ने भयो, 3 खर्बमा पुग्ने भयो हैन। 3 खर्ब चाहिँ तपाईको रुपैयाँमा पुग्ने भयो। अब त्यो लगानी गर्न सकिँदैन भनेर विश्व बैंकले भनिरहेका समाचार आइरहेका छन्। सायद मलाई लाग्छ यिनी सबै कारणले अब यो टेन्डरलाई यिनीहरूले ढिलाइ गरिरहेका छन्। अब जहाँसम्म अमेरिकाको रणनीति के हो भन्छ भने एमसिसी प्रोजेक्ट सफल होला नहोला त्यो उसको मुख्य सरोकारको कुरो होइन, अमेरिकाको सरोकारको कुरो होइन। त्यो बढी सरोकार के हो लगानीकर्ताहरूको हो। जस्तो लगानी नडुबोस् अथवा लगानी गरिसकेपछि त्योभन्दा 100 गुना बढी चाहिँ तपाईको नाफा अरू कोणबाट नाफा कुम्ल्याउन सकियोस् भन्ने लगानीहरूको स्वार्थ हुने कुरो भयो। अब त्यो कोणबाट उनीहरूले फाइदा र बेफाइदा हेर्ने भए। तर अमेरिकनहरूको सानोतिनो स्वार्थ यहाँ जोड्ने पनि जस्तो युएसएड आउँछ त्यो त अमेरिकनकै कम्पनी भयो। अमेरिकाका अरू संस्थाहरू आउलान्, लुटमा त उनीहरू पनि सामेल हुन्छन्। तर अमेरिकाको योभन्दा बढी स्वार्थ कहाँ हो भन्छ भने मिलिटरी रणनीतिसँग यसको स्वार्थ हो हैन। सैन्य चीनका विरुद्ध एउटा सैन्य अभियान यहाँबाट सुरु गर्ने मैले भन्दै आएको जस्तो स्वतन्त्र तिब्बतको नाममा एउटा सैन्य अभियान अथवा चाहिँ नयाँ खालको खम्पा विद्रोह भड्काउने र नेपाललाई चीनसँग लडाउने जो उसको रणनीति हो, लडाउने र खेल्ने त्यो रणनीति नै अमेरिकाको मुख्य मिसन हो। त्यसकारणले अमेरिकाले अहिले पनि हामी देखिरहेका छौँ एमसिसी अगाडि बढ्ने हो कि होइन निश्चित केही पनि छैन। अब यिनी समाचारहरू सुन्दा जस्तो विश्व बैंकका समाचार सुन्दा अब यसको सम्भावना झनपछि झन धमिलो हुँदै गयो हैन। अब यो प्रोजेक्ट जस्तो तिनी टावर पनि बन्ने हुन् कि होइन जस्तो नेपालको क्षमता छैन। अब जतिसम्म खर्च हुन्छ ऊ फस्दै जाने हो। र अमेरिकनहरू र उसले पालेका यहाँ सिआइएका ग्याङहरू हैन, एमसिए नेपालको नाममा जो बोर्डमा राखेका छ सिआइएका एजेन्ट, यिनले खाएर चाहिँ नेपालको चाहिँ तपाईको पैसा सक्ने मात्रै हुन्।
तर चाहिँ उसले यसैलाई ढाल बनाइकन एउटा कुरामा निरन्तर लागिरहेको छ जो उसको मुख्य मिसन हो, त्यो भनेको सैन्य सम्झौता। जस्तो अस्ति पनि एउटा अमेरिकन महिला ऐन हैन, उनको राष्ट्रिय सुरक्षा परिषद कहीँ दक्षिण एसिया हेर्ने एउटा मुख्य व्यक्ति आइन्, डाइरेक्टर आइन्, उनले एसपीपी सम्झौताको निम्ति पुष्पकमललाई धम्काएर गएको समाचार बाहिर आइसकेको छ, बाहिरका अरू मिडियामा पनि आइसकेको छ। त उसले अहिले एमसीसीलाई नै बहाना बनाएर हैन, अब यो मलाई लाग्छ यो कानुनमा अमेरिकाले अगाडि लान सक्दैन, त्यो उसले पनि बुझेको छ, उसको सामर्थ्य अब छैन। तर पनि यसैलाई चाहिँ बहाना बनाएर, किन 5 वर्षसम्म त खेल्ने ठाउँ त यसले बनायो हैन, यसैलाई बहाना बनाएर एमसीसीको सुरक्षाको चाहिँ कारण देखाउँदै अथवा चाहिँ अरू यस्तै चाहिँ बहानाहरू बनाउँदै उसले यहाँ सैन्य सम्झौता गराउने र सेना ल्याउने उसको एक सूत्री मिसन त्यति छ। अहिले एमसीसी एउटा कभर हो होला, विश्वको परिस्थिति चाहिँ नउल्टेको भए एमसीसी प्रोजेक्ट पनि अगाडि बढाउँथ्यो होला हैन, लगानी गर्नेले पनि घट्थे होलान्। तर मलाई लाग्छ त्यो सम्भावना अब क्षीण हुँदै गएको छ हैन, त्यो हुँदैन अब म त्यो भन्न त सक्दिनँ, तर त्यो सम्भावना धेरै क्षीण भइसकेको छ अब। त्यसकारणले यसैको आधारमा खेलेर कसरी सैन्य सम्झौता गराउने र नेपालभित्र सेना राख्ने एउटा वातावरण बनाउने भन्ने अमेरिका लागेको छ। हामी सबै यसका विरुद्धमा सचेत हुने मात्रै होइन कि यस्तो खालको आपराधिक कर्ममा हिँड्ने जो चाहिँ उसका एजेन्ट दलालहरू छन्, जो सत्तामा बस्ने चाहिँ अपराधीहरू छन्, यिनका विरुद्धमा पनि अब एउटा कठोर निर्णय लिएर अगाडि बढ्नुपर्ने अवस्था आउँदैछ। किन भन्छ भने उसको सेना आयो भने एउटा सङ्कटको चरणमा नेपाल फस्छ, नराम्रोसँग सङ्कटमा फस्छ। अन्तर्राष्ट्रिय मुठभेड नेपालमा सुरु हुन्छ, अन्तर्राष्ट्रिय शक्तिको मुठभेड सुरु हुन्छ र एमसीसीकै प्रावधान हेर्ने हो भने त अमेरिकनहरू यहाँ पसेर जति पनि हत्या हिंसा गर्छन्, बलात्कार गर्छन्, विभिन्न लुटपाट गर्लान्, सारा गर्लान्, ती कुनै पनि अपराधमा नेपालको कानुन नलाग्ने सम्मको सम्झौता उसले गराएको छ र नेपालले केही पनि गर्न सक्दैन। नेपालले केही पनि गर्न सक्दैन, बरु त्यो सम्झौताको अर्को पूरक सम्झौता जो 2019 मा ओलीको अर्थमन्त्रीले गरेको थियो एमसीसीसँग, त्यो सम्झौता हेर्ने हो भने उल्टो यहाँको सेना, यहाँको पुलिस, यहाँको अनुसन्धान, यहाँको सिडिओ सबैलाई एमसीए नेपाल जो यहाँ सिआइएको बोर्ड छ, यो चाहिँ तपाईको के बिष्ट र यो कुलमानहरू बसेको यो सिआइएको बोर्डले नै परिचालन गर्ने, यसको आदेशमा नेपालको सुरक्षा पंक्ति हिँड्नुपर्ने सम्मका सम्झौताहरू यहाँ गरिएका छन्। त्यसकारणले अमेरिकनहरूले सेना राख्ने बित्तिकै यहाँ जघन्य अपराध गर्नेवाला छन् उनीहरू, जघन्य अपराध। किन? उनलाई कानुनै लाग्दैन, सम्झौता अनुसार उनलाई नेपालको कानुनै नलाग्ने भएपछि उनले मन परिचय तपाईको यहाँ हत्या हिंसा गर्नेवाला छन्। त्यसकारणले हामी समयमै जागरुक हुनुपर्छ र यो सम्झौता अगाडि बढाउन चाहने जुन अपराधी तत्त्वहरू छन् यिनलाई मटियामेट पार्ने, यिनलाई नामेट पारेर यिनको उन्मूलनै गर्नको निम्ति नेपालीहरू अगाडि बढ्नुको विकल्प छैन। हामीले त्यो सङ्कल्प पनि गर्नुपर्छ। अब एमसीसी अगाडि बढ्ने सम्भावना भएन भनेर मात्रै हामी शान्त हुने स्थिति छैन। किन? त्यसको कभरमा जो अमेरिकन सेना ल्याउने यहाँ जो चाहिँ तपाईँ तयारी भइरहेको छ अथवा त्यो गृहकारी त्यो दबाब चाहिँ तपाईँको उसले अगाडि बढाएको छ, यो पाटो नै सबैभन्दा खतरनाक पाटो हो। मैले जो पहिले भनेको थिएँ नि, सुरुमै एमसीसीको जो यो चाहिँ होहल्ला सुरु भयो 3 वर्ष अगाडि, यो मिसाइल प्रोजेक्ट हो, अमेरिकाको यो मिसाइल प्रोजेक्ट हो। यो कुनै ट्रान्सफर लाइन बनाउन, ट्रान्समिसन लाइन बनाउन आएको चाहिँ होइन। त्यो झनपछि झन पुष्टि हुँदै गएको छ। कहाँबाट पुष्टि हुँदै गएको छ? लगानीकर्ताहरू डराइरहेका छन्, उनले त आफ्नो लगानी हेर्ने भए हैन। अब चाहिँ अमेरिकाले यो धरापमा पर्दै गइसकेपछि अमेरिकाले सैन्य सम्झौता गराउनुको निम्ति झन्झन दबाब दिइरहेको छ। किन भन्छ भने अब यो सम्झौता यस्तै भएर अरू 5 वर्षसम्म चाहिँ तब मानव सम्झौता अब यो अगाडि बढेन भने त उसको सैन्य सम्झौता पनि हुँदैन। 5 वर्षभित्र दुनियाँ कता जान्छ। हामी एकदम होशियार हौँ र यो एउटा सकारात्मक समाचार हो। जस्तो विश्व बैंक पछाडि हट्न खोजेको जो समाचार आएको छ, म विस्तृत रूपमा यसको विषयमा अर्को उसमा चिरफार गर्छु। यहाँभित्रका लगानीकर्ताहरू अथवा यो सम्भावना कति के भित्र के भइरहेछ अर्को श्रृङ्खलामा जाउँला। तर चाहिँ आज मैले यहाँहरूलाई अलिकति जानकारी गराउन खोजेको र अब यो सूचनासँग जोडिएको जो चाहिँ तपाईँको भूराजनीतिक चाहिँ तपाईँको अवस्था हो त्यसलाई अलिकति उजागर गर्न मात्रै खोजेका हौँ। हामी एकदम सावधान हौँ। हामी जति सावधान हुन सक्यौँ त्यसमा नै देशको भलाइ छ।